नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल शेयर मार्केट आइडियाज इन नेपालीमा। र आज फागुन 15 गते 2079 साल र 27 फेब्रुअरी 2023 र आज हामीले नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ र आउने दिनमा हाम्रो मार्केटले कस्तो रियाक्ट गर्नेछ भनेर हामीले एनालाइसिस गर्नेछौँ। साथै हाम्रो बाइ र सेल स्ट्र्याटेजी कस्तो हुनुपर्छ भन्ने विषयमा पनि हामीले आज छलफल गर्नेछौँ। र आज हामीले नेप्सेको हेर्ने हो भने आज हाम्रो नेप्सेमा 0.18% गिरावट आएको छ। त्यो भनेको 3.65 पोइन्ट हो र आज हाम्रो नेप्से 2023.54 बिन्दुमा आएर क्लोजिङ दिएको छ। र त्यस्तै आज 71 वटा कम्पनीको स्टकको प्राइस बढेको छ भने 135 वटाको घटेको छ र त्यस्तै 11 वटाको चेन्ज भएको छैन। र आज हाम्रो टर्नओभर हेर्ने हो भने आज हाम्रो टर्नओभर चाहिँ हिजोको तुलनामा आज टर्नओभर थोरै आएको छ। हिजो हाम्रो लगभग 2.5 अर्ब जतिको आएको थियो भने आज हाम्रो 1.89 लगभग 1.9 अर्बको मात्रै भोल्युम आएको छ। त्यो भनेको हिजोको तुलनामा थोरै भोल्युम हो। र आज हाम्रो सब इन्डेक्सहरू हेर्ने हो भने आज हाम्रो सब इन्डेक्समा पनि लगभग सबैमा गिरावट आएको छ। केही बाहेक सबभन्दा बढी गिरावट हुनेमा फाइनेन्स इन्डेक्समा गिरावट आएको छ भने बाँकी जुन म्युचुअल फन्ड, नन लाइफ इन्सुरेन्स, अदर इन्डेक्स, ट्रेडिङ र होटल एन्ड टुरिज्म इन्डेक्समा अलि केही बढोत्तरी भएको छ, थोरै उकालो लागेको छ। र अब हामीले नेप्सेको चार्ट एनालाइसिस गर्नेछौँ। चार्टमा हेर्नुहुन्छ भने हिजो जुन एउटा बुलिस ह्यामर क्यान्डल बनेको थियो, आज एउटा अर्को बियरिस क्यान्डल बनेको छ। तर यो बियरिस क्यान्डलले पनि त्यति खासै निराश हुनुपर्ने अवस्था देखिँदैन। यो बियरिस क्यान्डल एक किसिमले हामीले यसलाई पनि ह्यामर क्यान्डल मान्न सक्छौँ, एउटा ह्यामर क्यान्डल मान्न सक्छौँ। मार्केट घट्दाखेरि एउटा इन्भर्टेड ह्यामर र अर्को दिनको पनि एउटा ह्यामर जुन आज बनेको छ, यो ह्यामरले एउटा पोजिटिभ सिग्नल गरेको छ। यो दुईवटा ह्यामर क्यान्डलले एउटा पोजिटिभ सिग्नल गरेको छ। यो आउने दिनको लागि हाम्रो एन्ट्री पोइन्ट पनि हुन सक्छ। तर हामीले अहिले इन्ट्री गर्नको लागि हामीलाई अलिक कन्फर्मेसन चाहिँ चाहिन्छ। कन्फर्मेसन बिना हामीले अहिले छिर्नु त्यति उपयुक्त हुँदैन। अहिले हाम्रो कन्फर्मेसनको लागि एटलिस्ट एउटा रेसिस्टेन्स जोन छ, त्यो रेसिस्टेन्स जोनलाई क्रस गर्नुपर्ने देखिन्छ। आजको क्यान्डलले त्यति निराश हुनुपर्ने अवस्था छैन। तर हाम्रो हिजोको जुन जति भोल्युम आएको थियो तपाईँले हेर्न सक्नुहुन्छ, भोल्युम जुन हिजोको आएको थियो त्यसको तुलनामा आज भोल्युम घटेको छ। र एउटा बियरिस क्यान्डलमा भोल्युम घट्नु सामान्य कुरा हो। तर अलिक भोल्युम बढेको भए अझै अलिक पोजिटिभ हुन सकिन्छ। अहिले पनि आज पनि के देखिन्छ भने अलि हाम्रो ट्रेडरहरूले वा इन्भेस्टरहरूले अलि वेट एन्ड वाचकै अवस्थामा देखिन्छ। किनभने उनीहरूले चाहिँ पहिला यो बुलिस क्यामरको जुन क्लोजिङ थियो त्यो क्लोजिङ माथि भएपछि र एउटा हाम्रो एकदम नियर बाई रेसिस्टेन्स जोन पनि रहेको छ। त्यो रेसिस्टेन्स जोन भनेको हाम्रो लगभग 2040 तिरको एउटा रेसिस्टेन्स जोन पनि रहेको छ। आजको क्यान्डलले पनि त्यहीँबाट तल डाउन भएको छ। तर पनि यो रेसिस्टेन्स जोनलाई यदि क्रस गरेर गयो भने हाम्रो सजिलै एउटा टार्गेट भनेको 2085 देखि 2100 को एउटा टार्गेट रहेको छ। त्यस्तै अर्को टार्गेट भनेको यो ट्रेन्ड लाइनको ब्रेकआउट र 2140 देखि 2150, सरी यहाँ मिस्टेक भएको छ, 2150 हाम्रो अर्को रेसिस्टेन्स जोन रहेको छ। त्यसपछि मात्रै मार्केटले अलि माथितिरको यात्रा समाउन सक्छ। र आजको क्यान्डलले अलि पोजिटिभ सिग्नल चाहिँ पक्कै गरेको छ। र हामीले यदि बोलिङ्गर ब्यान्डबाट हेर्ने हुन्छ भने आज पनि हाम्रो क्यान्डलले यो बोलिङ्गर ब्यान्डलाई टच गरेकै छ। आज यसलाई माथितिर छोडेको चाहिँ छैन। यदि यसलाई यो लोवर ब्यान्डलाई छोडेपछि अलिक अझै पोजिटिभ हुन सकिन्छ। र अहिले पनि ट्रेडिङको लागि मैले भनि नै सकेँ, तपाईँले यदि ट्रेडिङ गर्नु छ भने तपाईँको अहिले मार्जिन भनेको 2100 तिर एउटा जुन 20 दिनको मुभिङ एभरेज र बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि रहेको छ। त्यो 2100 को एउटा टार्गेट पनि छ। तर तपाईँले यदि ट्रेडिङ ढुक्क भएर ट्रेडिङ गर्न चाहनुहुन्छ भने पहिला यो मिडल ब्यान्डको ब्रेकआउट चाहिँ कुर्नु होला। एटलिस्ट यदि तपाईँले बोलिङ्गर ब्यान्डबाट स्ट्र्याटेजी बनाउनुहुन्छ भने यो मिडल ब्यान्डको ब्रेकआउट भएपछि मात्रै एउटा बुलिस क्यान्डल बनेपछि मात्रै तपाईँले एन्ट्री गर्दा उपयुक्त हुन सक्छ। र तपाईँले यदि फिबोनाचीबाट हेर्नुहुन्छ भने हाम्रो यदि माथिबाट यो तलतिर फिबोनाची तानेपछि हाम्रो के देखिन्छ भने यो तपाईँले जुन यो हेरिरहनु भएको छ
0.236 गोल्डन रेसियो 2036 तिर देखाउँदैछ। 2040 मानौँ, 2036 देखि 2040 यही पोइन्टबाट यही रेन्जबाट आज हाम्रो मार्केट घटेको छ। र त्यही यदि यसलाई ब्रेक गरेपछि हाम्रो अर्को टार्गेट मैले अघि नै भने तपाईको 2085 तिर छ। 2085 देखि 2100 को छ र त्यसपछिको हाम्रो टार्गेट भनेको माथि नै हुन्छ, हाम्रो माथि हुने हो। अहिलेको लागि त्यस्तो देखिएको छैन। एटलिस्ट तपाईले एन्ट्री गर्नको लागि यो 2040 को ब्रेकआउट चाहिँ पक्कै कुर्नु होला। र यदि तपाईले मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने हाम्रो 200 दिनको मुभिङ एभरेज पनि एउटा रेसिस्टेन्स रहेको छ र त्यो रेसिस्टेन्स सायद ब्रेक गर्ला जस्तो लाग्दैछ। र त्यस्तै अहिले तर त्यति नेगेटिभ भइहाल्नु पर्ने अवस्था पनि देखिँदैन, किनभने हाम्रो 20 दिनको मुभिङ एभरेज पनि माथि छ, त्यसपछि 50 दिनको मुभिङ एभरेज छ र त्यसपछि हाम्रो 200 दिनको मुभिङ एभरेज छ। यो भनेको ठिकै हो। यदि यो दुईवटा 20 दिनको मुभिङ एभरेज र 50 दिनको मुभिङ एभरेज यदि यो 200 दिनको मुभिङ एभरेजलाई माथिबाट तलतिर काट्यो भने त्यति बेला अलि एकदमै एलर्ट हुनुपर्ने देखिन्छ। अहिले त्यस्तो एलर्ट हुनुपर्ने, डराउनु पर्ने अवस्था अहिले छैन। र तपाईले यदि माइनर टाइम फ्रेममा हेर्नुहुन्छ भने आज माइनर टाइम फ्रेममा अलि पोजिटिभ आज देखिन्छ, किनभने हिजोको अस्तिको जुन 26 फेब्रुअरीको हिजोको जुन क्यान्डल थियो त्यो क्यान्डलको लोदेखि आज एउटा हायर लो बनेको छ। यो एउटा हायर लो बनेको छ, यसले अलिक पोजिटिभ सङ्केत गरेको छ। तपाईको एउटा यस्तो बनेको छ, त्यसपछि यहाँ एउटा हायर लो बनेको छ यसको तुलनामा, र त्यसपछि मार्केट अब यसरी यदि यो क्यान्डलको माथि हाईलाई ब्रेक गरेर यदि माथितिर हायर हाई बनायो भने त्यसपछि फाइनली हाम्रो मार्केट फेरि बुलतिर जाने प्रबल सम्भावना छ। एउटा प्रबल सम्भावना छ र आज चाहिँ केही न केही हाम्रो पोजिटिभ सिग्नल चाहिँ पक्कै गरेकै हो। र त्यस्तै यदि हामीले एमएससीडीबाट हेर्नुहुन्छ भने आज एमएससीडीमा पनि एउटा राम्रो सिग्नल आएको छ। आज एउटा लाइट हिस्टोग्राम बनेको छ नेगेटिभ एरियामा। हुन त अहिले पनि एमएससीडीमा सेल सिग्नल नै भ्यालिड छ, त्यही पनि अलि आज थोरै आशाको किरण चाहिँ पक्कै आएकै हो। त्यस्तै हाम्रो आरएसआईबाट हेर्नुहुन्छ भने आज आरएसआईले पनि अलिक साइडवेज हुन खोजेको छ। त्यही पनि मैले तपाईलाई अस्तिदेखि नै भन्दै आएको छु, जबसम्म यो हायर लो र हायर हाई बन्दैन तबसम्म यसमा एन्ट्री अहिले नगर्नु होला। यहाँ हाम्रो यो पोइन्ट चाहिँ उपयुक्त हुन सक्छ एन्ट्री गर्नको लागि। अहिले तर त्यस्तो कुनै प्याटर्न चाहिँ बनेको छैन। र साथीहरू, अब यसपछि हाम्रो यो नेप्सेको टेक्निकल एनालाइसिस पछि म अर्को भिडियो हाल्नेछु जसमा म केही स्टकहरूको टेक्निकल एनालाइसिस गर्नेछु। र त्यति बेलासम्मको लागि तपाईको दिन शुभ रहोस्। धन्यवाद।